नमस्कार साथीहरू। विवेक कुमार शाहद्वारा लिखित मैले देखेको दरबार नामक पुस्तकभित्रको राजदरबार हत्याकाण्डभित्र दिपेन्द्र सरकारको चरित्र र जेठ 19 को भित्री रहस्य वाचन गर्ने क्रममा पेज नम्बर 42 देखि सुरु गर्दैछु। दिपेन्द्र सरकार लोअर केजीदेखि कक्षा 3 सम्म काठमाडौँको त्रिपुरेश्वर स्थित कान्ति ईश्वरी शिशु विद्यालयमा अध्ययन गरिबक्स्यो। कक्षा 4 देखि सरकारलाई बुढा नीलकण्ठ स्कुल भर्ना गरियो। सरकारलाई बोर्डर्स गर्नुका पछाडि सरकारको त्यही उपद्रव र हटिक स्वभाव कारण थियो भन्ने मलाई लाग्छ। किनभने दरबारमा सरकारले तलदेखि माथिसम्म सबैलाई हैरानै पारिबक्सेको थियो। बुढा नीलकण्ठ स्कुल सवारी भएपछि सरकारको उपद्रव घट्छ भनेको त झनै बढ्यो। युवराज धिराजका हिसाबले पनि सरकारले स्कुलमा अरू विद्यार्थीको तुलनामा अलिक ज्यादा नै स्वतन्त्रता र अवसर पाइबक्स्यो। सरकारका बदमासी बढे। त्यही बेलादेखि नै रक्सी खान सुरु गरेको सूचना हामीले पाएका थियौँ। ग्याङ फाइटमा टिम लिडर नै भएर गएको भन्ने खबर आइरहन्थ्यो। एकपटक सरकारका सहपाठीहरूको सिद्धार्थ वनस्थली स्कुलका विद्यार्थीहरूसँग झगडा परेछ। अनि सरकार बुढा नीलकण्ठ स्कुलका विद्यार्थीको टिम लिडर भएर खेतैखेत हिँडेर सिद्धार्थ वनस्थली स्कुलका विद्यार्थीलाई कुट्न गइबक्सेछ। यसरी बुढा नीलकण्ठ स्कुल गएपछि म अरूभन्दा ज्यादा नै तगडा छु भनेर देखाउने र अरूलाई पिटेर ढाल्ने अवसर पाइबक्स्यो, जुन मनोविज्ञान सरकारमा सानो छँदादेखि नै प्रबल थियो। बडी बिल्डर, बक्सर या कराते एक्सपर्टका रूपमा पनि सरकारले आफूलाई विकसित गराइबक्स्यो। सरकारको रुचि अनुसारकै सैनिक अधिकृत र प्रहरी अधिकृतलाई छानेर दरबारले प्रशिक्षक र एडिसीका रूपमा बुढा नीलकण्ठ स्कुल पठाएको थियो। कहिलेकाहीँ छुट्टीका बेला राजदरबार सवारी हुँदा आफ्ना पाखुरा हामीलाई देखाउँदै ए तिम्रो कति सानो पाखुरा, हेर त मेरो भनिबक्सिन्थ्यो। बुढा नीलकण्ठ स्कुलबाट बिदामा सवारी भएका बेला दिपेन्द्र सरकार एक दिन राति राजदरबारको उत्तर पूर्वको पर्खालबाट हाम फालेर बाहिर सवारी भएछ। सरकार हराएपछि राजदरबारमा निकै हल्लीखल्ली मच्चियो। सरकारलाई खोज्न एडिसी र सैनिक प्रहरीलाई निकै समस्या पर्यो। अनेक दौडधुपपछि बल्ल उनीहरूले युवराज धिराजलाई राजदरबार फर्काएका थिए। त्यसबेला सरकारका केही साथीहरूलाई सैनिक प्रहरीले राजदरबारमा बोलाएर सोधपुछ पनि गरेको थियो। जे होस्, बुढा नीलकण्ठ स्कुल गएपछि दिपेन्द्र सरकारको आमा बुवासँग झनै दूरी बढ्यो। सरकारहरूले खर्चमा नियन्त्रण गरिबक्सेको थियो, तर युवराज धिराजले अन्य कैयौँ स्रोत र उपायबाट खर्च जुटाउने गरिबक्सेको मैले थाहा पाएको थिएँ। युवराज धिराजले आफ्ना आमा बुवाले दिएको खर्चले नपुगेर अन्यत्रबाट खर्च जुटाउन थाल्नु भनेको वास्तवमै चित्रण गर्न नसकिने अवस्था हो। त्यस्तो अवस्थाबाट एउटा मान्छेको सही व्यक्तित्व विकास कसरी हुन सक्थ्यो? परपीडक स्वभाव दिपेन्द्र सरकारमा सानैदेखि देखिन्थ्यो। दरबारमा उडिरहेको परेवा गुलेली हानेर मार्न खोजिबक्सिन्थ्यो। गुलेली लागेर परेवा भुइँमा खस्दथ्यो पनि, अनि परेवा मरेको छैन भने त्यसलाई झनै दुःख दिएर मार्ने गरिबक्सिन्थ्यो। उडिरहेको कागलाई पनि गोली हानेर झार्ने र त्यसै गर्ने। कहिलेकाहीँ जिउँदो मुसा समात्ने र पुच्छरमा आगो लगाएर छोडिदिने, त्यसलाई तडपाई मार्ने। कहिलेकाहीँ भने अति भावुक र गम्भीर स्वभाव पनि देखाइबक्सन्थ्यो। यात्रा गर्न रुचाइबक्सन्थ्यो। सानै उमेरदेखि कविता लेखिबक्सन्थ्यो। बुढा नीलकण्ठमा हुँदा सरकारले धेरै राम्रा कविता लेखिबक्सेको छ। सरकारको साहित्यमा विकास होस् भनेर दरबारबाट नेपाली भाषा र साहित्यका केही राम्रा शिक्षकहरूको समेत व्यवस्था गरिएको थियो। बुढा नीलकण्ठ स्कुलमा कक्षा 7 मा अध्ययन गरिरहेकै बेला दिपेन्द्र सरकारले मसँग एकपटक आफ्नो पीडा सेयर गरिबक्स्यो। मलाई मुमाले अनावश्यक नियन्त्रण गर्न खोजिबक्सन्छ, तिमीले मुमालाई सम्झाइदेऊ। यसमा मैले केही गर्न र भन्न सक्ने कुरा थिएन। खास कुरा त्यति बेला के परेछ भने सरकारले सुप्रिया शाहलाई मन पराइबक्सेछ। सरकारले सुप्रियालाई लभ लेटर लेख्ने गरेको कुरा कुनै स्रोतबाट बडा महारानी सरकारले थाहा पाइबक्सेछ। सायद त्यसबारे बडा महारानी सरकारले युवराज धिराजलाई भनिबक्स्यो, जुन कुरा दिपेन्द्र सरकारलाई मन परेन र मलाई आफ्नो पीडा सेयर गरिबक्सेको थियो। सुप्रिया सरकारसँगै पढ्ने त होइन, तर कक्षा 7 मा पढ्दादेखि नै दिपेन्द्र सरकारले सुप्रियालाई मन पराइबक्सेको थियो। सरकारले सुप्रिया बाहेक पनि विभिन्न केटीलाई भेट्ने र लभ लेटर लेख्ने गरेको कुरा समेत हामी एडिसीले थाहा पाइरहेका हुन्थ्यौँ। त्यो उमेरमा गर्लफ्रेन्ड बनाउने र लभ लेटर लेख्ने गरेको बडा महारानीले मन पर्ने कुरै भएन। कुनै पनि अभिभावकलाई मन पर्दैन। त्यति सानो उमेरमै यस्तो व्यवहार गर्नु राम्रो पनि होइन। त्यसमाथि बडा महारानी सरकारबाट व्यक्तिगत रूपमा भन्दा पनि पारिवारिक नाताका हिसाबले दिपेन्द्र र सुप्रियाको विवाह
सम्बन्ध रुचाइबक्सेको थिएन। दिपेन्द्र र सुप्रिया दुई दिदीबहिनीका नाति र नातिनी। सुप्रिया मुमा बडा महारानी रत्नकी आफ्नै दिदीकी नातिनी। त्यसै कारण सरकारबाट दिपेन्द्रको सुप्रियासँगको सम्बन्ध तोड्न चाहिबक्सेको थियो। आफ्नी मुमालाई मन नपरेको भए पनि युवराज धिराजलाई चाहिँ त्यही केटीसँग सम्बन्ध राख्नुपर्ने त्यो विषयमा सरकारहरूमा इगो बढिरहेको थियो। बडा महारानी सरकार कुनै पनि हालतमा सुप्रियासँग विवाह हुनै नदिने अडानमा विचलित भइबक्सेन। त्यति नजिकको नातामा विवाह गर्यो भने सम्बन्ध राम्रो हुँदैन, बच्चा पनि राम्रो जन्मदैन भन्ने सरकारको जिकिर थियो। सुप्रिया नट कम्पिटेन्ट टु दि क्विन, सुप्रिया रानी हुन लायक छैन पनि भनिबक्सन्थ्यो। यसरी हुकुम भएको मैले पनि सुनेको छु। बडा महारानीले सोझै यसो भन्दा युवराज धिराजलाई पटक्कै मन पर्दैन थियो र वाट इज सी थिङ्क अफ हर सेल्फ, वाट वाज सी बिफोर, मुमाले आफूलाई के ठानेको, विवाह गर्नु अगाडि मुमाको के हालत थियो समेत भन्ने गरिबक्सन्थ्यो त्यो कलिलो उमेरमै। उता सुप्रिया आफ्नै दिदीकी नातिनी भएकाले युवराज धिराजसँग सुप्रियाको विवाह ठिक हुन्छ, राम्रो हुन्छ भन्ने मुमा बडा महारानी रत्नको जोड थियो। यसबारे महाराज धिराजका माध्यमबाट रत्नले दबाब दिने काम भइरहेको छ भन्ने पनि सुनिएको थियो। यस प्रकार राजा वीरेन्द्र मुमा बडा महारानी र बडा महारानीको दोहोरो दबाबमा होइबक्सन्थ्यो। युवराज धिराजले एसएलसी लगत्तै सरकारको विवाहको चर्चा चलिरहेको थियो। बडा महारानीको कडा स्वभावका कारण राजपरिवारमा सितिमिति कसैले पनि सरकारको कुरा काट्नै नसक्ने, सबैले बडा महारानीकै लाइन लिने। सासु बुहारीको कुरा नमिलेपछि वीरेन्द्र सरकारले कुनै पनि निर्णय लिन सकिबक्सेन। यो विषयलाई त्यत्तिकै छोडिबक्स्यो। युवराज धिराजले सुप्रियालाई मन पराइएको हिसाबले मुमा बडा महारानी रत्न र दिपेन्द्रको सम्बन्ध भने सुमधुर थियो। युवराज धिराजको विवाहका लागि धेरै पटक केन्द्र निवासबाट विभिन्न केटीको तस्बिर दरबार पठाइयो। सबै तस्बिर सङ्कलन गर्ने काम केन्द्र निवासबाटै भएको थियो। केन्द्र निवास बडा महारानी ऐश्वर्यको माइती घर। युवराज धिराजले तीमध्ये कुनै पनि केटी हेर्ने इच्छा नै गरिबक्सेन। बडा महारानी सरकारको गरिमा राणाप्रति झुकाव थियो। सायद राणा परिवारकी केटी नै विवाह गराउने सरकारको इच्छा थियो। त्यसबेला अधिराज कुमारी श्रुति भारत राजस्थानको अजमेर सहरको मेयो कलेजमा पढिबक्सन्थ्यो। वीरेन्द्र सरकार र ऐश्वर्य सरकार छोरीलाई भेट्न गइबक्सन्थ्यो। त्यही बेला जयपुरका महाराज ब्रिगेडियर भवानी सिंहलाई भेट्न सरकारहरू सवारी भएको थियो। जयपुर महाराजकी एक्लै छोरी थिइन्। सायद उनले आफ्नी छोरीको विवाह युवराज धिराज दिपेन्द्रसँग गराउन प्रस्ताव राखेका थिए। यो बाहेक भारतीय मूलकी अन्य कुनै पनि केटीको दिपेन्द्र सरकारसँग विवाहका लागि प्रस्ताव आएको मलाई जानकारी छैन। विवाहको प्रसङ्ग चल्दा चल्दै सन् 2045 सालमा दिपेन्द्र सरकार उच्च शिक्षा अध्ययनका लागि बेलायतको इटन कलेज सवारी भयो। त्यहीबाट ए लेभलको अध्ययन पुरा गरिबक्स्यो। देवयानी त्यति बेला बेलायतमै पढिरहेकी थिइन्। दिपेन्द्रको देवयानीसँग अफेयर त्यहीँबाट सुरु भएको थियो। यसबीच सुप्रियासँगको सम्बन्धलाई पनि सरकारबाट निरन्तरता दिइबक्सेको थियो। यसरी दुईजनासँग एकैपटक अफेयर चलेको थियो दिपेन्द्र सरकारको। यो नयाँ कुरा थिएन। सानै उमेरदेखि सरकारको अनेक केटीसँग चक्कर थियो। सुप्रिया र देवयानीसँगको कुरा मात्र बाहिर सबैलाई थाहा भएको हो। बेलायतमा दिपेन्द्र सरकारका स्थानीय अभिभावक लर्ड क्यामवाइज हुनुहुन्थ्यो। उहाँसँग पशुपति शमशेर जबराको पनि चिनजान थियो। लर्ड क्यामवाइज पशुपतिकी छोरी देवयानीका लागि पनि स्थानीय अभिभावक हुनुहुन्थ्यो। क्यामवाइजका 3 छोरी थिए। तिनीहरूसँग युवराज धिराजको सुमधुर सम्बन्ध थियो। यही क्रममा दिपेन्द्र सरकारको देवयानीसँग चिनजान भयो र अफेयर सुरु भयो। त्यहाँ कुनै एडिसी खटाइएको थिएन। दिपेन्द्र सरकारलाई बिदामा कहिलेकाहीँ काठमाडौँ लिएर आउनु पर्यो भने बेलायत स्थित शाही नेपाली दूतावासका सैनिक सहचारीले ल्याउनी लैजाने गर्दथे। देवयानीसँगको सम्बन्ध दिपेन्द्र सरकारले नेपाल फर्केपछि पनि कायम गरिबक्सियो, साथै सुप्रियासँग पनि। देवयानीसँग अफेयर भएको थाहा भएपछि सुप्रियाको दिपेन्द्र सरकारसँग निकै खटपट भयो भन्ने पनि सुनिएको थियो। देवयानीका तर्फबाट चाहिँ कुनै गुनासो सुनिएन। देवयानी आधुनिक तथा खानदानी परिवारमा जन्मेकी, हुर्केकी र पढेकी पनि, त्यसो भएर होला उनका तर्फबाट कुनै पनि किसिमको गुनासो आएन। व्यवहारमा देवयानी धेरै हिसाबले माथिल्लो स्तरको भएको सुनिएको थियो। सायद त्यही कुरा हेरिबक्स्यो होला दिपेन्द्र सरकारले। दुवैजनासँग सम्बन्ध भएर पनि अन्त्यमा देवयानीलाई विवाह गर्ने भन्ने टुङ्गोमा दिपेन्द्र सरकार पुगिबक्सेको देखिन्छ। तर यो कुरा त बडा महारानीलाई झनै मन परेन। सुप्रिया त मन परिरहेकी थिइनन् भने देवयानीलाई मन पराउने कुरै थिएन।
मौसुफ मात्र होइन, मुमाबडा महारानी लगायत राजदरबारमा कसैलाई पनि यो कुरा मन परेन। देवयानीको माहौल भारतमा थियो। भारतमा सम्बन्ध भएकी केटीसँग युवराज धिराजको विवाह गराउनुहुन्न भन्ने विषयमा राजदरबारमा सबैको एकमत थियो। दरबारले भारतसँग कुनै पनि पारिवारिक नाता सम्बन्ध जोड्नुहुन्न भन्ने मान्यता राजा महेन्द्रबाट विकास भएको हो। दरबारको भित्री कुरा विदेशी कहाँ नपुगोस् भन्ने मौसुफको उद्देश्य थियो। त्यसै आधारमा महेन्द्र सरकारले आफ्नो विवाह नेपालीसँगै गरिबक्सेको थियो भने आफ्ना 3 छोरा र 3 छोरीहरूको विवाह पनि एकै घरमा र नेपालीसँगै गराइबक्सेको थियो। देवयानीको मामिलामा दिपेन्द्र सरकार एकातिर र अन्य सरकारहरू अर्कातिर भए पनि यसले पारिवारिक कलहको रूप लिन पुग्यो। इटन कलेजमै पढ्दा दिपेन्द्र सरकारको एकजना जापानी केटीसँग अर्को अफेयर चलेको रहेछ। त्यही अरू केटीसँग पनि अनेक हिसाबले सरकारको चक्कर चलेको थियो भन्ने कुरा पछिसम्म सुनिन्थ्यो। त्यो जापानी केटीसँग भने निकै गहिरो सम्बन्ध रहेको थाहा भयो। उसले पछि धेरै पटक नेपाल आएर दिपेन्द्र सरकारलाई भेटिरहेकी थिए। कहाँ कहाँ के हुन्थ्यो त्यो भने मलाई थाहा भएन। त्यति बेला म वीरेन्द्र सरकारको एडिसी थिएँ। युवराज धिराजका अरू नै छुट्टै 2 जना एडिसी थिए। सरकारका सबै कार्यक्रम उनीहरूले मिलाउँथे। सरकारको त्यो जापानी केटीसँग विवाहकै विषयमा निकै लफडा परेछ, किनभने सरकारले उसलाई पनि विवाह गर्छु भनी बक्सेको रहेछ। आखिरी पटक नेपाल आएका बेला त्यो जापानी केटीलाई एयरपोर्ट पुर्याउन दिपेन्द्र सरकारले एडिसी सेनानी गजेन्द्र बोहरालाई पठाइबक्सेछ। एयरपोर्ट पुग्ने बेलामा गजेन्द्रसँग त्यो केटीले के भनिछ भने, योर क्राउन प्रिन्स इज म्याड, ही विल डाई अ डग्स डेथ। तिम्रो युवराज धिराज पागल हो, उसको मृत्यु कुकुरको जस्तै हुनेछ। त्यसपछि त्यो जापानी केटी कहिल्यै नेपाल फर्केर आएन। सायद उसको बोली सत्य भयो। यस भिडियोमा हामीले पृष्ठ 42 देखि 45 सम्म वाचन गर्यौं। अर्को भिडियोमा पृष्ठ 46 देखि वाचन गर्नेछौँ। सुन्दै गर्नुहोला। धन्यवाद।